नमस्ते साथीहरु, आजको यस भिडियोमा चाहिँ साइप्रस वर्क भिसाको बारेमा कुरा गर्ने गरिरहेको छु। यदि तपाईहरु पनि साइप्रस जान चाहनुहुन्छ भने कस्तो प्रकारको कामको जबको डिमान्ड आएको छ र कति खर्च लाग्छ, कति एजुकेशन क्वालिफिकेशन चाहिन्छ अनि कुन-कुन मेन पावरले लाँदैछ भनेर तपाईलाई सम्पूर्ण जानकारी दिन गरिरहेको छु। र तपाईले अरु कन्ट्रीमा जान चाहनुहुन्छ भने पनि यो तपाईले वेबसाइट यो एपबाट तपाईले हेर्न सक्नुहुनेछ। यसको लागि तपाईले भिडियोलाई अन्तिम सम्म हेर्नु पर्ने हुन्छ। साथी भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै विभिन्न प्रकारको काम लाग्ने भिडियोहरुमा तपाईको माझमा ल्याउने नै छु। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ म चाहिँ मोबाइल स्क्रिनमा आइसकेको छु। अब तपाईँले यसको लागि चाहिँ तपाईँले एउटा काम लाग्ने नेपाल सरकारको आधिकारिक एउटा एप रहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ वैदेशिक रोजगार भन्ने एप रहेको छ। यहाँ मैले यसलाई चिन्ह पनि लगाइदिएको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले प्ले स्टोरबाट तपाईँले डाउनलोड पनि गर्न सक्नुहुनेछ। डाउनलोड गरेर तपाईँले यहाँनिर तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर वैदेशिक रोजगारको यहाँनिर देख्न सक्नुहुनेछ एप रहेको छ। त्यसपछि तपाईँले आफ्नो गुगलबाट लगइन गर्दा पनि भइहाल्छ, एकैछिनमा हुन्छ होइन। त्यसपछि यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले यहाँनिर चाहिँ डिमान्ड हेर्नुहोस् भनेको छ। यहाँनिर तपाईँले डिमान्ड हेर्नुहोस्मा अहिले नजानु होला, तपाईँले यसलाई चाहिँ स्किप गरिदिनु होला। तलपट्टि स्किप गरिदिइसकेपछि तपाईँले यहाँनिर चाहिँ कन्ट्री भन्ने कन्ट्री भन्ने अप्सन मैले यहाँनिर टिक लगाइदिएको छु, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। कन्ट्री भन्ने अप्सनमा यहाँनिर गइसकेपछि अब यहाँनिर धेरै कन्ट्रीहरू रहेको छ। तपाईँ कुन कन्ट्रीमा जान चाहनुहुन्छ, युएई, कतार, कुवेत, मलेसिया। अहिले त तपाईँले साइप्रसको बारेमा मैले भने, अब म अहिले यहाँनिर साइप्रसमा म यहाँनिर चिन्ह लगाउँछु। यहाँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ जस्तै म यहाँनिर साइप्रस होइन, मैले जस्तै यहाँनिर चाहिँ साइप्रसमा क्लिक गरेँ, त्यसपछि प्लिज वेट भनिएको छ। त्यसपछि कस्तो प्रकारको कामहरू आएको छ तपाईँले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुनेछ। डोमेस्टिक वर्कर भनेको छ, जब इन साइप्रस भनेर यहाँ अगाडिको तपाईँलाई मैले ल यो अगाडिको जबमा मैले तपाईँलाई लान चाहन्छु। यहाँनिर मैले टच गरेँ भने यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ डोमेस्टिक वर्कर्स होइन इन जब साइप्रस भनेको छ। जब डिटेल्स लट नम्बर पनि छ, त्यसपछि पार्टिकुलर डिटेल्स सबै छ। कन्ट्री कुन भयो त साइप्रस भयो होइन, भिजा टिकट यस उनीहरूले दिन्छ। अनि मिनिमम क्वालिफिकेसन कति चाहियो त तपाईँको चाहिँ एसएलसी पास चाहियो होइन, मिनिमम क्वालिफिकेसन चाहिँ तपाईँको चाहिँ कति चाहियो त यहाँनिर चाहिँ एसएलसी पास भनेको छ होइन, वर्किङ एक्सपिरियन्स पनि तपाईँलाई एसएलसी पास चाहियो। त्यसपछि फुड खाना उनीहरूले दिन्छ, एकोमेन्डेसन उनीहरूले दिन्छ सबै कुराहरू बस्नको लागि होइन, अनि मेडिकल पनि उनीहरूले गर्छ यस चाहिन्छ होइन उनीहरूले दिन्छ। अब यसको लागि यो तपाईँको जेन्युन हो कि होइन भन्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर लट नम्बर कति छ त 28, 47, 75 छ होइन। यसको लागि तपाईँले आफ्नो यहाँनिर रोजगारको वेबसाइटमा आउनुपर्ने हुन्छ। नेपाल रोजगारको वेबसाइटमा यहाँ मैले आएको छु। अब तपाईँ चाहिँ यहाँनिर वैदेशिक रोजगारको वेबसाइटमा आएर पूर्व यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर चाहिँ पूर्व स्वीकृतिको खोजीमा तपाईँले यहाँनिर त्यो लट नम्बर राख्नुपर्ने हुन्छ। जस्तै लट नम्बर हाम्रो कति थियो त 28, 47, 75 होइन, म यो यहाँनिर राख्छु 28। यो चाहिँ जेन्युन हो कि होइन भनेर तपाईँले चेक गर्नको निम्ति होइन 38 भएछ 28, 47, 75 फेरि मैले एकचोटि चेक गरेँ 28, 47, 75 हो। त्यसपछि तपाईँले खोज्नुहोस् जानुभयो भने यहाँनिर तपाईँले दिन सक्नुहुनेछ कन्ट्री साइप्रस भनेर यहाँनिर आइसकेको छ। कम्पनी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कम्पनीको नाम चाहिँ जियो गियस होइन, जियोर जियस होइन, कोन्टो जियान्स निस प्राइभेट इम्प्लोइमेन्ट इमिग्रेसन सर्भिस भनेको छ। एप्रुभल भनेको छ, एप्रुभल डेट पनि हामीले यहाँनिर देख्न सक्छौँ। त्यसपछि यहाँनिर डोमेस्टिक वर्कर भनेको छ, यो भनेको जेन्युन वेबसाइट रहेछ, जेन्युन वर्क रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। अब त्यसपछि अलिकति जानु भने फुड एकोमेन्डेसन होइन, खानु बस्नुको सुविधा छ, मेडिकलको सुविधा छ होइन। त्यसपछि तपाईँले चाहिँ अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ कोटा कति आएको छ, तपाईँको डोमेस्टिक 16 आएको छ कोटा चाहिँ, तपाईँको 16 माग गरिएको छ अहिलेसम्म होइन। त्यसपछि फिमेलको मेन भनेको चाहिँ फिमेल 16 माग गरेको छ भनेको छोरी मान्छेको रहेछ। त्यसपछि लेबल भनेको 30 डेज एनुअल लिभ भनेको छ होइन, त्यसपछि 2 इयर्सको भिसा रहेछ यो चाहिँ होइन, टिकट चाहिँ 2 इयर्सको रहेछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 2 इयर्स छ। अनि काम चाहिँ 8 घन्टा गर्नुपर्ने रहेछ विकली, विक 6 दिन गर्नुपर्ने रहेछ हप्तामा। त्यसपछि अलिकति तल आउनुभयो भने पोजिटिभ स्मार्ट टिम मेम्बर भनेको छ, यो तपाईँले पढ्न सक्नुहुनेछ। अब तपाईँले अलिकति यसलाई तल जानुभयो भने चाहिँ अग्नि ओभर सेयर्स प्राइभेट लिमिटेड भन्ने यो मेन पावर रहेछ, यहाँबाट तपाईँले चाहिँ जान सक्नुहुनेछ। यहाँ तपाईँले तल देख्न सक्नुहुनेछ अग्नि ओभर सेयर्स प्राइभेट लिमिटेड। अब यसलाई तपाईँले यहाँनिर कन्ट्याक्ट असमा एप्लाई यहाँनिर तपाईँले टच गर्नुभयो भने
तपाईले चाहिँ यसको सम्पूर्ण कुरा हेर्न सक्नुहुनेछ अब तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ सिम्पल तरिकाले तपाईले चाहिँ अप्लाईमा पनि बटम गएर तपाईले अप्लाई गर्न सक्नुहुनेछ यहाँनिर कन्ट्याक्ट नम्बर पनि दिएको छ हैन तपाईको काठमाडौँमा रहेको छ कन्ट्याक्ट गरेर जान सक्नुहुनेछ अप्लाईमा अहिले गर्न चाहनुहुन्छ भने सिम्पल तरिकाले तपाईले कन्ट्याक्ट गरेर मेन पावरमा भेट्न जाँदा राम्रो हुन्छ अप्लाईमा गएर तपाईले यहाँनिर चाहिँ आफ्नो नाम ठेगानाहरू राखेर पनि अप्लाई यहाँनिर तल अप्लाई गर्न सक्नुहुनेछ यहाँ तल देख्न सक्नुहुन्छ तपाईले अप्लाई गर्न सक्नुहुनेछ हजुरहरुलाई आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्ने होला तपाईले अरु कन्ट्रीको जॉबहरु पनि मेन पावरहरु पनि यहाँबाट हेर्न सक्नुहुनेछ आजले यति नै धन्यवाद दिदा पाउँछ इनफ्याक्ट